वेलकम एंड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज म कुरा गर्दैछु गोर्खा वारियर मुभीको टिजर रिलीज भएको छ र म गोर्खा वारियर मुभीको टिजर रिभ्यू गर्न चाहन्छु र यस फिल्मको स्टोरी लाइन के बनेको छ भन्ने बारेमा पनि सबै भन्न चाहन्छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। गोर्खा वारियर मुभीको टिजर चाहिँ जम्मा 30 सेकेन्डको रहेको छ र 30 सेकेन्ड हजुरले हेरेपछि हजुरले हलिउडसँग कम्पेयर गर्न सक्नुहुन्छ, किनभने फिल्ममा VFX, स्क्रिन प्ले, सिनेमाटोग्राफी परफेक्ट तरिकाले देखाइएको छ भने फिल्मको ब्याकग्राउन्ड म्युजिक र एडिटिङ चाहिँ दमदार रहेको छ। र गोर्खा वारियरको टिजरमा चाहिँ हजुरले रितेश चाम्सलाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यस फिल्मबाट बल्ल डेब्यू गर्दैछन् र उहाँको लुक्स र उहाँको गोर्खाली सोल्जरवाला कस्ट्युम धेरै नै सुहाएको छ र मलाई उहाँको लुक्स हेर्दाखेरि फिल्म धेरै नै राम्रो बनेको छ जस्तो लागेको छ। र अर्कोतिर चाहिँ हजुरले विजय लामालाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यस फिल्ममा गोर्खालीको कमान्डरको रूपमा खेल्नु भएको छ। उहाँको लुक्स र उहाँको डायलग डेलिभरी पनि धेरै नै राम्रो भएको छ। र गोर्खा वारियर मुभीको स्टोरी लाइनको कुरा गर्दाखेरि गोर्खालीहरूले कति मेहनत गर्छन् र कति स्ट्रगल गर्नुपर्छ गोर्खाली हुनको लागि। फिल्ममा चाहिँ हजुरले दया हेङराई, बुद्धि तामाङ, वर्षा शिवाकोटी, प्रशान्त तामाङलाई चाहिँ पनि यस फिल्ममा गोर्खा वारियरमा देख्न सक्नुहुन्छ। टिजरमा चाहिँ हजुरले देख्नु भएको छैन, मलाई लाग्छ ट्रेलरमा चाहिँ हजुरले यिनी चारजनालाई चाहिँ देख्न सक्नुहुन्छ। र गोर्खा वारियरलाई चाहिँ हाई बजेटमा फिल्म बनाएको छ, टिजरमै जो हेर्न सक्नुहुन्छ फिल्मको VFX र स्क्रिन प्ले कति ठुलो तरिकाले बनाएका। र यस फिल्ममा चाहिँ मिलन चाम्सले डाइरेक्ट गरेका छन्, उहाँले चाहिँ बबी मुभी पनि डाइरेक्ट गरेका थिए र त्यसपछि अब गोर्खा वारियर पनि उहाँको डाइरेक्सनमा बन्दैछ र यो मुभी पनि सुपर हिट हुन सक्छ। र हजुरले टिजर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो टिजर मलाई कमेन्टमा आएर मलाई भन्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।